नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल 2.5 महिना लामो समयदेखि लकडाउनको अवस्थामा छ। लकडाउनले गर्दा सबै क्षेत्र प्रभावित भएको छ। अर्थतन्त्र डगमगाउन थालेको छ। आर्थिक गतिविधि तहस नहस भएको छ र लकडाउन भएपछि आर्थिक क्रियाकलाप ठप्प भएको छ। सरकारले लकडाउनको समयावधि 8औं पटक थप गरेर यही महिनाको अन्तिमसम्म 32 गतेसम्म जारी रहने बताएको छ र यो बीचमा कुनै पनि गतिविधि नगर्नका लागि आग्रह गरेको छ र सरकारले केही समय अगाडि नेपालभित्रका 42 प्रकारका उद्योग सञ्चालन गर्नका लागि अनुमति दिए पनि विविध कारणवश उद्योगहरू सञ्चालन हुन सकेको छैन र सरकारले उद्योगी मैत्री वातावरण निर्माण गर्न सकेको छैन। लकडाउनको समयावधि थपिँदै जाँदा सरकारले अहिलेसम्म मोडालिटी तय गर्न सकेको छैन। न सरकारले लकडाउनको समयमा परीक्षणको दायरा नै बढाउन सकेको छ। देशभर 20वटा प्रयोगशालाबाट परीक्षण गर्दा अहिलेसम्म दैनिक 24 घण्टा सञ्चालन गर्दा 2300 देखि 3600 व्यक्तिको मात्रै परीक्षण गर्न सम्भव भइरहेको छ र सरकारले परीक्षणको दायरा बढाउन नसक्दा पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएको छ र लकडाउनको समयावधि थपिँदै गएको छ। सरकारले यो बीचमा स्वास्थ्य सामग्री खरिदका क्रममा पनि भ्रष्टाचार भएको विषयमा ठूलो आवाज उठ्यो, तर यसलाई पनि बेवास्ता गरिएको छ। त्यसैगरी सरकारले नेपालभित्र अत्यावश्यक सामग्री भित्राउन सकेको छैन र जसले गर्दा परीक्षणको दायरा बढ्न नसक्दा लकडाउन दिनानुदिन बढ्दै गएको छ। क्वारेन्टिनमा बस्नेले एउटा गुन्द्री पाइरहेको अवस्था छैन, तर राष्ट्रपतिका लागि राष्ट्रपति कार्यालयमा कार्पेट किन्नका लागि 1.5 करोड खर्च गर्ने विषयले अहिले बजार तातेको छ। मन्त्रीलाई यही समय गाडी चाहिएको छ, प्रदेशका सभामुखलाई गाडी चाहिएको छ र यही समय विभिन्न फजुल खर्चका गतिविधिहरू सार्वजनिक भइरहेको छ र अहिलेसम्म कोरोना संक्रमितको उपचार खर्च 10 अर्ब भन्दा बढी भएको बताइएको छ। एउटा कोरोना संक्रमितको उपचार गर्नका लागि 2200 रुपैयाँ दैनिक खर्च भएको लगायतका विषयले बजार तातिरहेका बेला सरकारले उद्योगी व्यवसायलाई लक्षित गरी कर उठाउनका लागि 25 गतेसम्मको मिति तय गर्यो र सर्वत्र विरोध र चौतर्फी आलोचना भएपछि सरकारले असारको 7 गतेसम्म मिति सारेको बताएको छ र अझै पनि उद्योगी व्यवसायी सन्तुष्ट बनेका छैनन्। हामी यसै विषयमा संवाद गर्न चाहन्छौँ र हामीसँग संवादको लागि सम्पर्कमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा। यहाँलाई स्वागत छ। नमस्कार सबैलाई। अहिले चौतर्फी दबावपछि सरकारले समय त 1 हप्ता थपेको छ। यसपछि यहाँहरूको प्रतिक्रिया के छ? पक्कै पनि नेपालको निजी क्षेत्र मात्रै नभइकन सम्पूर्ण राष्ट्रले जुन 70 दिनभन्दा बढीको लकडाउन पुगिरहेको छ, यसले एउटा ठुलो मूल्य चुकाउनु परेको थियो। अब केही फिगर्सहरू आएका छन्। हामी 2 खरब भन्दा बढी जीडीपीमा लस भइसकेको छ। राष्ट्र उठ्ने अवस्था एकदमै गम्भीर रूपमा अगाडि गइसकेको छ। झन्डै 15 लाख भन्दा बढी युवाहरू बेरोजगार भएर उनीहरूलाई व्यवस्थापन गर्ने सरकारसँग र निजी क्षेत्रसँग यो जिम्मेवारी पनि बढेको छ र यस्तो अवस्थामा अब यो लकडाउन अझ कन्टिन्यू भयो भने हामी पोइन्ट अफ नो रिटर्नमा पुग्छौँ र त्यसपछि यो अर्थतन्त्र सधैँभरिको लागि बिरामी पर्ने एउटा अवस्था पनि आइसकेको छ र अहिले यस्तो अवस्थामा सरकारले जब लकडाउन अवस्थामै करतिर भनेर जुन 25 गतेको एउटा डेडलाइन निकालेको थियो र यसमा चाहिँ नतिर्यो भने तुरन्तै फाइन हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ अलिकति अव्यावहारिक थियो। पक्कै पनि सरकारलाई राज्य सञ्चालन गर्नको लागि कर राजस्व चाहिन्छ। अहिले सम्पूर्ण साधारण खर्च धान्नको लागि पनि सरकारलाई धौधौ परिरहेको छ र यस्तो अवस्थामा कर राजस्व चाहिने र यसमा स्वाभाविकै हो। तर नेपालको निजी क्षेत्र पनि एकदमै पीडित अवस्थामा छ। हामी 70 दिनभन्दा बढी अहिले लकडाउनको स्थितिमा पुगिसकेपछि हामीलाई स्यालेरी दिनको लागि पनि पैसा छैन, ब्याङ्कको ब्याज तिर्नको लागि पैसा छैन, घर भाडा तिर्नको लागि पैसा छैन र अहिले व्यवसाय कुन डाइरेक्सनमा जान्छ, हामी कतातिर जान्छौँ त्यो पनि कुनै निश्चित रूपमा देखिएको छैन र यस्तो बेलामा पनि जुन सरकारले 25 गतेको डेडलाइन लिएर आएको छ त्यो चाहिँ परिवर्तन हुनुपर्छ भनेर उद्योग वाणिज्य महासंघ लगायत अन्य छात्र संगठनहरूले पनि आफ्नो कुरा राखेका थिए। यसमा मलाई लाग्छ सर्वसाधारणबाट पनि ठूलो विरोध आएको थियो। यसलाई मानेर सरकारले
केही समय एक्स्ट्रा दिएको छ। यो 15 दिन जस्तो समय एक्स्ट्रा पाएका छौँ हामीले यो अन्तशुल्क र भ्याट तिर्नको लागि। तर आयकरको लागि चाहिँ 1 हप्ता अझ थप समय पाएका छौँ। यो स्वागत योग्य नै छ, तर यो पुगेको छ कि छैन भन्ने कुरामा अहिलेसम्म हामीलाई आधिकारिक धारणा हामीले बनाएका छैनौँ। उद्योग वाणिज्य महासङ्घले यसलाई असार मसान्तसम्म हुँदाखेरि राम्रो हुन्थ्यो भनेर सल्लाह दिएको थियो, तर त्यो चाहिँ अब 15 दिन अझ थप दिएको भए सायद हामी सन्तोष गर्ने ठाउँ हुन्थ्यो। त्यो पनि यो कन्डिसनमा कि लकडाउन अब समाप्त हुन्छ र त्यसपछि सबै कुरा सामान्य भएपछि हामी तिर्न सक्छौँ। तर अब अहिले जुन 15 दिन गरिएको छ त्यो हामीले मागेको भन्दा 15 दिन कमै छ, तर त्यही पनि के न के स्वागत योग्य पक्कै पनि रहेको छ। अहिले नेपालको पछिल्लो परिस्थिति हेर्दा नेपालमा कम्तीमा पनि दिनमा 200 जना व्यक्ति थप संक्रमण देखा परेको अवस्था छ। नयाँ जिल्लामा संक्रमण पुष्टि भएको छ। परीक्षणको दायरा बढ्न सकेको छैन। लकडाउन अझै कति समय हो भनेर भन्न सकिने अवस्था छैन। 2.5 महिनादेखि यहाँहरू बन्दाबन्दीको अवस्थामा रहनु भएको छ र सरकारले थपेको अबको 1 हप्ताको समयमा कर बुझाउन सकिन्छ, त्यो सम्भव छ? त्यही मैले जुन भने तपाईँलाई, यो बन्द अवधिमा यो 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 बन्द जुन अहिले कर बुझाउनुको लागि सरकारले जुन दबाब दिइरहेको छ त्यो चाहिँ अहिले पक्कै पनि यो राम्रो कुरा थिएन। यसमा चाहिँ केही परिवर्तन हुनुपर्छ भनेर हामीले भनेकै थियौँ। र तर एउटा कुरा हामीले पनि के बुझ्नुपर्छ भने यो समस्या निजी क्षेत्रको मात्रै समस्या होइन, यो समस्या सम्पूर्ण राज्यको समस्या हो, यो सरकारको पनि समस्या हो, यो सबैको समस्या हो। र त्यसैले गर्दाखेरि यसमा चाहिँ कुनै न कुनै तरिकाले कम्प्रोमाइज हुनै पर्छ। केही समय एक्सटेन्सन पाएका छौँ, यो अझ बढी भएको भए हामीलाई सहज हुन्थ्यो। अहिलेको अवस्थामा सरकारसँग यहाँहरूको असारको अन्तिम मसान्तसम्म माग हुँदा असारको 7 गतेसम्म र 15 गतेसम्मको अर्को करको लागि समय पाउनु भएको छ यहाँहरूले। यो समयमा सरकारले ताकेता गरे अनुसारको कर बुझाउने गरी यहाँहरूको उद्योगी व्यवसायहरूको सहमति छ? होइन, मैले जसरी भने हामीले असार मसान्तसम्मको समय मागेकै हो। अब केही व्यवसायहरू चलायमान पनि छन्, चलिरहेका छन्। जस्तै उदाहरणको लागि टेलिकम बिजनेस चलेको छ, ब्याङ्क चलेको छ, खाद्यान्न बिजनेस चलेको छ। उनीहरूले त कर तिर्नुपर्ने अवस्था नै देखिन्छ, किनभने जब व्यवसाय चलेको छ उनीहरूले कर सङ्कलन पनि गरेका छन् भने चाहिँ उनीहरूले तिर्नुपर्ने अवस्था रहेको छ। तर बाँकी बिजनेसलाई चाहिँ अलिकति अप्ठ्यारो पक्कै पनि छ र यसमा चाहिँ अझ समय हामीले मागेको जस्तो असार मसान्त हुनुपर्छ भनेर हामीले भन्छौँ। यो यहाँहरूको माग हो। अब लकडाउन कहिलेसम्म भन्ने पनि अझै निश्चित छैन। 7 गतेबाट सरकारले टसमस नहुने नीति लिएको अवस्थामा यहाँहरूको रणनीति के हुन्छ? अब यसमा हामीले आधिकारिक धारणा आज उद्योग वाणिज्य महासङ्घमा हामी बैठक बस्दैछौँ, त्यसपछि आधिकारिक धारणा हामीले राखौँला। पक्कै पनि यो कठिन समय छ। यो कठिन समय यो सरकारको लागि, निजी क्षेत्रको लागि लगायत हामी सबैलाई यो कठिन समय छ। कुनै न कुनै तरिकाले सबैले यो काम चलाउनै पर्छ र त्यसैले यसमा चाहिँ अब हामी छलफल गरेर आधिकारिक धारणा तय गर्नेछौँ। सरकारले यो कठिन परिस्थितिमा उद्योग व्यवसाय सञ्चालन नभएको अवस्थामा, आर्थिक गतिविधि शून्य प्राय भएको अवस्थामा र हरेक क्षेत्रमा सङ्कुचन आएको अवस्थामा लगातार उद्योगी व्यवसायलाई ताकेता गर्नुको पछाडिको कारण के हो? कि सरकार टाट पल्टिएको हो? म त्यो शब्द त प्रयोग गर्दिनँ, तर पक्कै पनि राज्य सञ्चालन गर्नको लागि राजस्व र कर चाहिएको छ। साधारण खर्च धान्न पनि गाह्रो भइरहेको छ भन्ने कुरा अहिले खबर आएको पनि छ र सरकार पनि अब साधारण खर्च धान्न सकेन भने यो कसरी राज्य सञ्चालन हुन सक्छ भन्ने कुरामा पनि हामीले चिन्तन गर्नै पर्ने आवश्यकता छ। अब 7 गतेसम्म सरकारले तोकेको समय यहाँहरू अब कर बुझाउने प्रक्रियामा अगाडि बढ्नका लागि तयारी भएको जस्तै यहाँको अनौपचारिक औपचारिक अभिव्यक्ति यहाँको संवादबाट बुझियो। अब व्यवसाय नै चलायमान नभएको अवस्थामा कहाँबाट ल्याएर खर्च जुटाएर कर तिर्ने? कि बैङ्कबाट निकालेर तिर्ने? होइन, मैले जसरी भने तपाईँलाई यो कन्डिसन के हो भने अब यो लकडाउन कन्टिन्यू हुँदैन भन्ने कन्डिसनमै छ। अब जस्तै अब यो जेठको अन्त्यसम्म लकडाउन कन्टिन्यू रह्यो भने हामी अजम्सन गर्छौँ कि असारमा व्यापार व्यवसाय फेरि चल्छ। फेरि एउटा कुरा सरकारको पनि दृष्टिकोण के छ भने यो जुन रकम तिर्नुको लागि भनिरहेको छ यो हामी निजी क्षेत्रले
यो सङ्कलन गरेर राखेको पैसा हो यो, र यसलाई पनि हामीले पनि अब हामीले यसबाट आफ्नो जिम्मेवारीबाट पुरै विमुख हुन चाहिँ सकिँदैन, र त्यसैले गर्दाखेरि अब यो मैले जसरी भने यो समस्या निजी क्षेत्रको मात्रै होइन, हामी सबैको समस्या हो भनेर नि सोचेर अगाडि बढ्नुपर्छ। अहिलेको अवस्थामा सर्वत्र तहस नहसको अवस्था छ। यो अवस्थामा कर तिर्नको लागि प्रक्रियागत रूपमा अगाडि पनि बढ्नुपर्ने छ। सरकारको कर उठाउने एक हिसाबको अधिकार पनि हो, र यहाँहरूलाई सामान्य अवस्थामा पनि फर्कनुपर्ने छ। यहाँलाई सामान्य अवस्थामा फर्कनका लागि कति समय लाग्ने देखिन्छ, र अब सरल तरिकाले कर तिर्नको लागि कति समय लाग्ने अवस्था छ, र 7 गतेको अवधिभित्रमा यहाँहरूले कति सरकारसँग सहुलियतको अपेक्षा गर्नुभएको छ? के छ यहाँहरूको धारणा? जसरी मैले भने केही उद्योग र व्यवसाय यो बन्द पिरियडमा पनि चलेको छ। जस्तै उदाहरणको लागि मैले भने तपाईलाई ब्याङ्कहरू चलेका छन्, इन्टरनेट कम्पनीजहरू चलेका छन्, खाद्यान्न बिजनेस चलेको छ, केही अति आवश्यक वस्तुहरूको व्यवसाय चलेको छ। उनीहरूलाई चाहिँ कर तिर्नलाई चाहिँ कुनै अप्ठ्यारो नपर्नुपर्ने हो। तर एउटा कुरा सरकारले हामीलाई, म हिजो पनि अर्थ सचिवज्यूसँग बसेको थिएँ, र एउटा कुरा के विश्वास दिलाउनु भएको छ भने अब यो केही गरी 7 गते यो बन्द कन्टिन्यू रह्यो भने यो डेट फेरि चाहिँ परिवर्तन हुन्छ भनेर एउटा विश्वास पनि दिलाउनु भएको छ। र कसैले मलाई लाग्छ तिर्न नसक्ने अवस्था रहेको छ भने उनीहरूको लागि केही न केही सरकारले सहुलियत गर्नुपर्छ। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले पनि सहकारी गर्नको लागि तयार छ। मैले यहाँनिर यो कुरा किन जोड दिइरहेको छु र किन उठान गरिरहेको छु भने सरकारले अहिले लकडाउन भोलि नै सर्लक्क असार 1 गतेबाट खुल्छ, र त्यसपछि सबै अवस्था सामान्य तरिकाले आउँछ, र एउटा रोकिएको चलचित्र प्ले गरेपछि फेरि पूर्ववत अवस्थामा आएको जस्तो अवस्था आउँछ। जस्तो गरी संरचना भत्किएको छैन, सबै कुरा ठिकै छ, र आर्थिक गतिविधि तुरुन्त चलायमान हुन्छ भन्ने अर्थमन्त्रीको धारणा आइरहेको छ। यसमा कति दम छ? पक्कै पनि सबै व्यवसाय पहिला जस्तै चल्ने सम्भावना मैले देखेको छैन। अब जस्तै धेरै व्यवसाय, रेस्टुरेन्टहरू भए, पार्टी प्यालेस भए, सिनेमा हल भए, मल भए, या त्यस्ता व्यवसाय जुन नन एसेन्सियल आइटम्स को व्यवसाय छ, अटोमोटिभ बिजनेस भए, यिनीहरू चाहिँ पहिलाको स्थितिमा आउँछन् भनेर मलाई विश्वास लागेको छैन। यसलाई चाहिँ आफ्नो यो बिजनेसलाई नर्मल लेभलमा आउनको लागि कमसेकम 6 महिना अझ लाग्छ भन्ने अर्थविज्ञहरूले पनि राय दिएका छन्। अरू देशको पनि उदाहरण हेर्ने हो भने लकडाउन खुलेपछि पनि लामो समयसम्म व्यवसाय सहज भएको छैन, र नेपालमा पनि त्यसरी हुँदैन, र पक्कै पनि कर तिर्नको लागि एउटा प्रेसर हुन्छ। तर यस्तो जेन्युइन केसेस जहाँ कर तिर्न सकिँदैन, होटल व्यवसाय लगायत अन्यमा सरकारले केही सहुलियत पनि दिनुपर्छ, केही एक्स्ट्रा समय पनि दिनुपर्छ, र यसको लागि हामी पनि उद्योग वाणिज्य महासङ्घ पनि सहकारी गर्नको लागि तयार छ। यहाँहरूलाई सामान्य अवस्थामा फर्कनका लागि कति जति समय लाग्छ? मलाई लाग्छ सबै व्यवसायको नेचर फरक हुन्छ। अब खाद्यान्न बिजनेस सायद सामान्य अवस्थामै रहेको छ, र त्यस्तै गरेर अलग अलग बिजनेसको अलग नेचर हुन्छ। तर केही बिजनेसहरू चाहिँ लामो समयसम्म सहज हुँदैन। उदाहरण व्यवसाय लामो समयसम्म सहज हुँदैन होला, रेस्टुरेन्ट व्यवसाय लगायत धेरै यस्ता व्यवसायहरू छन् जुन लामो समयसँग सहज हुँदैन। टुरिज्म, पर्यटनसँग जुन हामीले बेस गरेको व्यापार व्यवसायहरू छन् त्यो चाहिँ पक्कै पनि लामो समयसम्म सहज हुँदैन जस्तो लाग्छ। अब नेपालमा यो कर लिने र दिने बिचमा जहिले पनि एक हिसाबको टसमस, एक हिसाबको सामान्य अवस्था देखिँदैन। कर मैत्री नीति, कर मैत्री व्यवस्था चाहिँ नेपालमा किन हुन सकिरहेको छैन? अब यो कुनै नेपालको लागि युनिक कुरा होइन। हरेक देशमा करदाता र सरकारको बिचमा कुनै न कुनै किसिमको मिसअन्डरस्ट्यान्डिङ्स या त्यो भइराख्ने एउटा स्वाभाविक कुरा नै हो। तर नेपालको तथ्याङ्क हेर्ने हो भने, जीडीपी र करको रेसियो हेर्ने हो भने, हाम्रो नेपालको निजी क्षेत्र ले जुन कर तिरेको छ या जुन सङ्कलन गरेको छ त्यसको रेसियो अहिले साउथ एसियामै सबैभन्दा राम्रो छ। त्यसले के देखाएको छ भने हामी जिम्मेवार छौँ, नेपालको निजी क्षेत्र जिम्मेवार छ, कर तिर्न चाहन्छ, र हामी साँच्चै नै यो राज्य सञ्चालन भएर एउटा विकास भएको चाहिँ देख्न चाहन्छु। यसको उदाहरण मैले जुन भने, अरू कुनै पनि देशको उदाहरण हेर्नुहोस्, नेपालमा जुन रेसियो छ त्यो चाहिँ अरू देशभन्दा राम्रो छ।
अब पछिल्लो समय सरकारले ताकेता गर्यो र केही व्यवसायहरूले यसको अवज्ञा गरिरहनु भएको छ, सामान्य अवस्थामा फर्काउनका लागि माग गरिरहनु भएको छ। यहाँको सरकारसँगको तत्काल माग के हो? यसलाई कसरी सामान्यकरण बनाउनुपर्छ, कसरी सामान्यकरण गर्न सकिन्छ यो अवस्थालाई? पक्कै पनि यो महत्त्वपूर्ण विषय छ। अस्ति डिपिएमले पनि मान्य डिपिएमले पनि हामीलाई बोलाउनु भयो र यस विषयमा छलफल पनि गर्नुभयो। मेरो राय के छ भने यो खास उद्योग वाणिज्य महासङ्घले पनि हामीले पनि राखेका छौँ यो कुरा। यो लकडाउन भनेको कुनै समस्याको समाधान होइन। लकडाउन भन्नाले केही समय हामीले आफ्नो समस्यालाई डिले मात्रै गरेका हौँ। यो समयमा क्वारेन्टाइन लगायत हाम्रो अन्य हेल्थ फेसिलिटिजहरूलाई चाहिँ इम्प्रुभ गर्नको लागि हामीले समय भाइ मात्रै गरेको हो र यो लकडाउनले नि यो रोगको निदान हुन्छ भन्ने कुरा नसोचे पनि हुन्छ। विश्वमा कहीँ पनि भएको छैन र आज जब नम्बर बढ्दैछन् यसलाई सरकारको असफलता पनि मान्नु हुँदैन। यो रोगको नेचरै यही छ। हरेक देश जसमा धेरै राम्रो स्वास्थ्य फेसिलिटिजहरू छन् त्यहाँ पनि यो रोग बढेको छ। नेपालमा पनि यो रोग बढ्छ भन्ने देखिएको छ। तर अब हामीले तुलनात्मक जोखिम के छ भन्ने कुरामा चाहिँ ध्यान दिन जरुरी छ। अब कोभिडले भन्दा धेरै बढी अन्य रोगबाट मान्छेहरू मरिरहेका छन् र यो लकडाउनले गर्दाखेरि लाखौँ जुन हाम्रो युवाहरू बेरोजगार भएका छन् उनीहरूको अहिले खाना नपाएर झन्डै एकदमै भुकमरीको अवस्थामा आइसकेको खबरहरू पनि आइरहेको छ। र यस्तो अवस्थामा यो लकडाउन हुनु हुँदैन। यो लकडाउन तुरन्तै बन्द गर्नुपर्छ र आम नागरिकलाई केही न केही यो जोखिमलाई निर्मूल गर्नको लागि सोशल डिस्टेन्सिङ लगायत, मास्क लगायत, अन्य सेनिटाइजिङको प्रयोग गरेर हामीले यो बाटोबाट अब अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँहरूका उत्पादनले अहिलेसम्म केही बजार पुगेका छन्, केही बजार पुग्न पाएका छैनन्। धेरै अहिले स्टाफहरू कटौती गर्नुपर्ने, कर्मचारी कटौती गर्नुपर्ने अवस्था छ र पछिल्लो समय यहाँहरू समस्यामा परिरहेका बेला सरकारले ल्याएको नीतिहरू, सरकारले नीति कार्यक्रमबाट प्रस्तुत गरेका कुरा, बजेटबाट ल्याएका कुराहरू यो तहस नहस भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्न सक्ने खालको छ? जुन अहिले बजेट आएको छ यो बजेटमा हामीलाई के लाग्यो भने जुन हामीले उठाएका समस्याहरू थियो केही कुराहरू चाहिँ यसले एड्रेस गरेको छ तर धेरै कुराहरू चाहिँ एड्रेस हुन बाँकी नै छ। हामीले के सोचेका थियौँ भने यसपालिको बजेटको मुख्य फोकस चाहिँ जुन स्टिमुलस प्याकेज हुन्छ, हामीले हाम्रो जीडीपी को 5% साइजको स्टिमुलस प्याकेज, एउटा यस्तो प्याकेज जुन गरिब जनतालाई कुनै न कुनै तरिकाले राहत होस्, उनीहरूलाई बिजुली लगायत राशन लगायत अन्य कुराहरूमा उनीहरूलाई बाँडोस्, त्यो भएपछि अर्थतन्त्र चलायमान हुन्छ र फेरि उद्योग धन्दा चल्न सक्छ किनभने त्यसले डिमान्ड इन्ड्युस गर्छ भनेर हामीले सोचेका थियौँ। सरकारले यो प्याकेज लिएर त आएको छ स्टिमुलस प्याकेज, तर हामीले जसरी चाहेका थियौँ त्यसरी त्यहाँ लिएर आएको छैन। अलिकति हामीलाई अहिले जुन आएको प्याकेजबाट जुन राहतको हामीले अपेक्षा गरेका थियौँ त्यो हुन सक्छ भनेर अलिकति हामीलाई शंका पनि लागिरहेको छ। पक्कै पनि यो पालिको बजेट यो कोभिड-19 यो स्वास्थ्यको मात्रै समस्या होइन, यो अर्थतन्त्रको पनि समस्या हो र त्यसैले गर्दाखेरि जुन स्वास्थ्यको लागि जुन एक्स्ट्रा खर्च भएको छ त्यो स्वागत योग्य नै रहेको छ, तर जुन व्यापार व्यवसायलाई पनि फेरि आफ्नो नर्मल स्टेटमा लिएर आउनको लागि जुन सरकारको तर्फबाट लगानी हुनु पर्थ्यो त्यसमा अलिकति कमी भएको छ जस्तो मलाई लाग्छ। र यस्तो अवस्थामा जुन हामी 6-7% को ग्रोथको पनि एउटा अपेक्षा गरेका छौँ त्यो अलिकति नेपालको निजी क्षेत्रलाई यो सम्भव हुन्छ जस्तो पनि लाग्दैन, किनभने एकदमै ठूलो असर यसले पारेको छ। हुन त पहिला पनि नेपालको अर्थतन्त्रमा चुनौतीहरू आएका होइन, हामीले भूकम्पको समस्या देखेका छौँ, हामीले लकडाउन यो ब्लकेटको समस्या देखेका छौँ, त्यस्तै गरेर श्रम सम्बन्ध बिग्रेको समस्या पनि हामीले देखेका छौँ र त्यस्तै गरेर अन्य ऊर्जा सम्बन्धी समस्याहरू पनि हामीले देखेका छौँ। तर यो समस्या त्योभन्दा भिन्न छ। यो समस्या पहिलाको समस्याहरूभन्दा धेरै ठुलो छ र यो समस्यालाई निर्मूल गर्नको लागि, यो समस्यालाई एड्रेस गर्नको लागि अझ बढी एउटा स्टिमुलस, अझ बढी स्ट्रङ स्टिमुलस आउनु पर्थ्यो जस्तो मलाई लाग्छ। तैपनि केही
हाम्रो डिमान्डहरू एड्रेस भएका छन्। जस्तै पुनर्कर्जाको कुरा 1 खरबमा पुर्याइएको छ। डिमान्ड चार्जेस जुन एनुअली लिने डिमान्ड चार्जेस छोडिएको छ। केही मात्रामा स्टिमुलस प्याकेज पनि आएको छ। भनेपछि केही हाम्रो डिमान्डहरू चाहिँ एड्रेस भएका छन्, तर धेरै डिमान्डहरू चाहिँ हाम्रो एड्रेस नभएको अवस्थामा रहेको छ। भनेपछि हाम्रो चाहिँ यसमा मिश्रित किसिमको प्रतिक्रिया छ। केही राम्रा कुराहरू छन्, यो संरचनालाई पुनरुत्थान गर्नको लागि अहिलेको सरकारका योजना प्याकेजले आधार तयार गरेको छ। अहिले मैले जसरी भने जति हामीले अपेक्षा गरेका थियौँ त्यस्तो बजेट चाहिँ पक्कै पनि आएको छैन। तर केही न केही कुराहरू आएको छ। जस्तै उदाहरणको लागि जुन पुनर्कर्जाको 1 खरब पुर्याउने जुन कुरा छ त्यसले पक्कै पनि साना र मझौला उद्योगी व्यवसायहरूलाई कुनै न कुनै तरिकाले राहत दिन्छ र त्यसको नियमावली अहिले परिमार्जित भइरहेको छ। हामी पनि त्यसमा लागिरहेका छौँ, आफ्नो सुझावहरू पठाइरहेका छौँ। हाम्रो पनि के एउटा अब्जेक्टिभ छ भने यो पहिला चाहिँ ठुला व्यवसायहरूले मात्रै पुनर्कर्जाको सुविधा पाउँथे। यसपालि साना र मझौला जो कोभिड-19 को सबैभन्दा बढी जसलाई असर परेको छ उनीहरूलाई चाहिँ कुनै न कुनै तरिकाले पुनर्कर्जा भन्नाले सस्तोमा कर्जा को सुविधा पाउनुपर्छ भन्ने कुरामा हामी अब लागिरहेका पनि छौँ। भन्नाले केही कुराहरू हाम्रो एड्रेस भएको छ। बिजुलीमा कुरा गरौँ, हामीले डिमान्ड शुल्क अहिले यस्तो बन्दको पिरियडमा डिमान्ड शुल्क हुनु हुँदैन भनेर भनेका थियौँ। त्यो कुरा चाहिँ एड्रेस भएको छ। तर हामीले अब यो बर्खायामपछि बिजुली हाम्रो खेर फाल्ने अवस्था छ। बिजुलीको कन्जम्सन बढ्नुपर्छ। त्यसको लागि उद्योगहरूलाई एन्करेज गर्नको लागि उद्योगलाई केही सस्तोमा बिजुली दिन सक्यौँ भने त्यसले व्यापार घाटालाई पनि केही कम गर्ने र रोजगारी पनि सृजना गर्ने एउटा अवस्था हुन सक्थ्यो र बिजुली सस्तो हुनुपर्छ भनेर हामीले भनेका थियौँ। यो कुरा चाहिँ एड्रेस बजेटमा नभए तापनि छलफलको विषय चाहिँ यो पक्कै पनि रहेको छ। र जसरी मैले भने यो मिश्रित रूपमा हाम्रो प्रतिक्रिया छ। केही कुराहरू एड्रेस भएका छन्, केही कुराहरू भएको छैन। तर यो बजेटले पुरै अर्थतन्त्रलाई फेरि चलायमान बनाउन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ केही कुरा मलाई लाग्छ जुन 7% को जुन सरकारले एउटा प्रोजेक्सन गरेको छ त्यो चाहिँ एकदमै महत्त्वाकांक्षी भयो। त्यो चाहिँ सायद सम्भव हुँदैन होला। तर कुनै न कुनै तरिकाले अब अर्थतन्त्र चल्नै पर्यो। यो स्टिमुलसले जति हामीले एक्सपेक्ट गरेको छौँ त्यति नगरे तापनि कुनै न कुनै तरिकाले यसले चाहिँ हेल्प चाहिँ पक्कै गर्छ। ठिक छ, अहिले हामीले संवाद गरिरहेको पुनर्कर्जाको विषयमा सरकारले 50 करोडबाट अहिले 20 करोडमा झार्ने गरी मस्यौदा संशोधन गर्ने तयारी गरेको खबर छ र 20% भन्दा बढी नाफा कमाउनेले सहुलियत ऋण नपाउने गरी त्यहाँ संशोधन हुन खोजिरहेको छ। यसलाई सामान्य तरिका लिन सकिन्छ? अब यसमा कस्तो छ भने मलाई लाग्छ 20% भन्दाको कुरालाई भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने यस्ता उद्योगहरू, यस्ता व्यवसायहरू जसले राज्यलाई धेरै भ्यालु एडिसन गरेको छ, धेरै रोजगारी सृजना गरेको छ, त्यो क्याटेगोरी हुनुपर्ने। किनभने जसले हजारौं युवाहरूलाई रोजगारी दिएको छ त्यो उद्योग यो पुनर्कर्जाबाट वञ्चित हुने पनि कहाँसम्म यो न्यायोचित छ यसमा पनि छलफल हुन जरुरी छ। कसरी यसलाई चाहिँ सरकारले कसरी एड्रेस गर्नुपर्छ, सरकारले यसलाई संशोधन गर्दाखेरि चाहिँ कसरी अगाडि बढ्नुपर्छ? अहिले त थला परेको व्यवसायलाई सञ्चालन गर्नको लागि पुनर्कर्जा पनि महत्त्वपूर्ण छ। पक्कै पनि अहिले राष्ट्र ब्याङ्कले एउटा मस्यौदा सार्वजनिक गरेको छ र हामीसँग सुझाव पनि मागेको छ। यो मस्यौदा खास गरेर मैले सरसर्ती हेर्दाखेरि यो चाहिँ साना र मझौलालाई नै फोकस गरेर यो मस्यौदा आएको छ। यो स्वागत योग्य नै गरेको छ। अब यसमा चाहिँ 15 दिनको समय दिएको थियो। अब 10-12 दिनपछि यसमा चाहिँ यो नयाँ मस्यौदा आउँछ। हामीले यो त्यसपछि पक्कै पनि यसले चाहिँ जुन एउटा एक्सपेक्टेड रिलिफ थियो एउटा साना र मझौला उद्योगी व्यवसायहरूलाई त्यो चाहिँ दिन्छ भन्ने विश्वास लिएको छु। अब नेपाल उद्योग वाणिज्य महासंघ ठुला मझौला साना सबै उद्योगी व्यवसायको छाता सङ्गठन हो। सबैलाई यसले समेट्नुपर्ने आवश्यकता देखिन्छ। अब के हदसम्म मझौला ठुला साना सबै व्यवसाय प्रभावित भएको छ? अहिलेको अवस्थामा अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। धेरैको रोजगारी कटौती भइरहेको छ। सरकारले 7 लाख व्यक्तिलाई रोजगारी दिने लक्ष्य राखेको छ। यो अवस्थामा यहाँहरूले नै अब धेरै अहिले जो काममा खटिरहेका थिए तिनीलाई पनि ल्याएर काम गराउन सक्ने अवस्था छैन। यो अवस्थालाई चाहिँ कसरी समायोजन गर्न सकिन्छ, कसरी सामान्यकरण गर्न सकिन्छ?
पक्कै पनि यो समस्या रहेको छ। सरकारले 42-44वटा उद्योग खोल्नको लागि अहिले अनुमति पनि दिएको थियो, तर जुन कन्डिसन्सहरू सरकारले राखेको थियो, जस्तै उदाहरणको लागि सबै श्रमिकलाई उद्योगभित्रै उनीहरूलाई चाहिँ उद्योगभित्रै राख्नुपर्ने, उनीहरूको व्यवस्था उद्योगभित्रै गर्नुपर्ने जुन एउटा नियम आएको थियो, त्यो चाहिँ एकदमै गाह्रो थियो, किनभने धेरै उद्योगहरू नेपालमा श्रमिकलाई भित्रै अवस्था थिएन। त्यस्तै गरेर कुनै पनि उद्योग चल्नको लागि त्यसको ब्याकवर्ड लिङ्केज हुन जरुरी छ। ब्याकवर्ड लिङ्केज भन्नाले त्योसँग जोडिएको वर्कसप्सहरू भयो, साना उद्योगहरू भयो, त्यसका लोजिस्टिक सपोर्ट लगायत अन्य व्यवस्थाहरू भए। फ्रन्ट लिङ्केज भन्नाले त्यसको बजार भयो या अफिसहरू भए, यो सबै नखुलेसम्म यो सञ्चालन गर्न गाह्रो छ। त्यसपछि पनि अर्को कुरा के थियो भने सरकारले एउटा घोषणा के गरेको थियो भने अब 100% स्यालेरी यो कोभिड-19 को लकडाउनमा दिनुपर्छ। हामीले के भनेका थियौँ भने जो श्रमिक घरमा बसेको छ उसलाई चाहिँ हामीले 50% दिन्छौँ, जो काममा आउँछ त्यसलाई 100% दिन्छौँ। तर सरकारले 100% श्रमिकहरूलाई उनीहरूको पैसा दिनुपर्छ भनेपछि कोही पनि श्रमिक काम गर्न आएनन्, किनभने घरमा बसी जब पुरै पैसा पाइन्छ भने किन काम गर्न आउँथे, किन जोखिम लिन्थे भन्ने हिसाबले यो निर्णय पनि एउटा सरकारको मलाई लाग्छ गलतै भएको थियो। र अर्को एउटा समस्या कस्तो छ भने एउटा श्रम ऐनले के भन्छ भने जब देशमा कुनै संक्रमण फैलिएको हुन्छ, यस्तो बेलामा उद्योगीले काममा लगाएर संक्रमित भएर ऊ बिरामी पर्यो या मृत्यु भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी उद्योग धनीको हुन्छ र यसमा जेलसम्मको सजाय छ। यो श्रम ऐन अब यो जोखिम हामीलाई सबैलाई थाहा छ, यो जोखिम छ, तर पनि अर्थतन्त्र चलायमान हुन जरुरी छ। र यो जोखिमको लागि हामीले के भनेका थियौँ भने यो श्रम ऐनमा परिवर्तन हुनुपर्छ, तर अहिलेसम्म त्यो परिवर्तन नभएको अवस्था रहेको छ। अब अन्तिममा सरकारले 32 गतेसम्मको लागि लकडाउन राखेको छ, त्यसपछि पनि मोडालिटी परिवर्तनको विषयमा छलफल भए पनि निर्णय आइसकेको छैन। सुरुवाती चरणमा जोखिम नभएका भनिएका जिल्ला अहिले रेड जोनमा परेका छन्। यो अवस्थामा लकडाउनको मोडालिटी सामान्यकरणतर्फ पुग्ने विषयमा अझै पनि अत्यन्तै न्यून सम्भावना भएको छलफल भइरहेको छ। 1 गतेबाट नै लकडाउन सामान्य अवस्थामा फर्किएन, व्यापार व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था आएन भने 7 गतेभित्र कुनै पनि किसिमको कर तिर्न सकिने सम्भावना नभएको विषयको यहाँको जोड हो। पक्कै पनि केही गरी लकडाउन कन्टिन्यू भयो भने हामी कर तिर्न सक्दैनौँ, राजस्व तिर्न सक्दैनौँ भन्ने कुरा हामीले राखेका छौँ। र अब मैले जुन अघि पनि भने यो लकडाउनको कुनै अर्थ छैन। लकडाउन तुरन्तै यो बन्द हुनु, यो हट्नुपर्छ र बजार व्यवसायलाई पहिलाकै केही रिस्ट्रिक्सन्स राखेर खोल्नुपर्छ। केही व्यवसायहरूको लागि केही समय दिए तापनि अब चाहिँ सम्पूर्ण बजार खुल्न चाहिँ एकदमै जरुरी छ, किनभने अब हामीले खोलेनौँ भने अब एउटा ठुलो अनरेस्ट सुरु हुन्छ। यसले चाहिँ एउटा यस्तो किसिमको एउटा आन्दोलनमा परिवर्तन हुन सक्छ जसलाई सरकारले थेग्न सक्दैन, किनभने निजी क्षेत्र एकदमै पीडित भइसकेको छ। निजी क्षेत्रलाई यस्तो बेलामा ब्याङ्कको ब्याज लगायत, स्यालेरी लगायत अन्य खर्चहरू सबै कन्टिन्यू छ। अब चाहिँ नेपालको निजी क्षेत्रले अब बिजनेस खुलेन र हामी सामान्य अवस्थामा पुग्न सकेनौँ भने अब चाहिँ एउटा ठुलो मैले देखेको सम्भावना चाहिँ देखेको छु। यसलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीसँग शेखर गोल्छा सम्पर्कमा रहनुभएको थियो। वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको, र अहिले उद्योगी व्यवसायी समस्यामा छन्, उद्योग व्यवसाय सङ्कटमा परेको छ र आर्थिक गतिविधि तहस नहस भएको छ। सरकारले लगातार लकडाउन मात्रै थप्दै लगेको छ, तर यसको समाधान र सामान्यकरणतर्फ उन्मुख गराउनेतर्फ सरकारले खासै प्रभावकारी कदम चाल्न सकेको छैन र व्यवसायीलाई कर तिर्नका लागि लगातार ताकेता गर्दा व्यवसायीले सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन् र 1 गतेबाट सबै गतिविधि सामान्य अवस्थामा नआएको अवस्थामा सरकारले तोकेको 7 गतेभित्र कर तिर्न नसक्ने नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। कार्यक्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।